गाजापट्टीमा भएको प्रदर्शनीमा धेरै प्यालेस्टाइनी नागरिक इजरायली सेनाको गोलीबाट मारिए, हजारौं घाइते भए। यिनै घटनाहरूबीच गाजाका युवाहरू बेरोजगारी समस्याबाट पनि गुज्रदैछन्, जसले उनीहरूको मानसिक अवस्थामा गम्भीर असर पारिरहेको छ। विश्व ब्याङ्कका अनुसार सन् 2017 गाजापट्टीमा बेरोजगार दर सबभन्दा अत्यधिक रह्यो। त्यहाँ अहिले पनि 60% युवा बेरोजगार भएको तथ्य सार्वजनिक भएको छ। गाजामा करिब 20 लाख जनसङ्ख्या रहेको र तीमध्ये 39% गरिबीको रेखा मुनि रहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार त्यहाँका करिब 10 लाख भन्दा बढीले खाद्यान्नको अभाव झेलिरहेका छन्। यिनै कारणहरूले गाजाका नागरिकको मानसिक स्वास्थ्य दिन प्रतिदिन बिग्रदै गएको चिन्ताजनक स्थिति सार्वजनिक भएको छ। गाजाको एक व्यस्त सडकमा एक युवाले आफैलाई जलाएर आत्महत्या गरे। सो घटनाको तथ्य खुल्न नसके पनि उनी आफ्नो जीवनदेखि सन्तुष्ट नरहेको पारिवारिक स्रोतको दावी छ। गाजाको सीमामा पछिल्लो मार्च महिनादेखि द्वन्द्वको स्थिति यथावत छ र संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले यहाँका युवाहरूको समस्याबारे चिन्ता जाहेर गर्न थालेका छन्। मुख्यतया किशोर र युवाहरूमा आत्महत्या गर्ने सोच आउने गरेको र आत्महत्याको प्रयास समेत गर्ने गरेका छन्। कतिपयले त आफ्नो ज्यानै आफैले लिएका छन्। आत्महत्याका साथै घरेलु समस्या पनि चिन्ताको विषय बनेको छ। कतिपय महिलाहरू आफ्ना श्रीमान र हुर्कदै गएका छोराछोरीहरूलाई डिप्रेसनको शिकार बन्नबाट कसरी जोगाउने भन्ने विषयमा चर्चा समेत गर्ने गरेका छन्। गाजाको समस्याबाट बालबालिका समेत अछुतो छैनन्। सेभ द चिल्ड्रेनको तथ्याङ्क अनुसार अत्यधिक बालबालिका कुनै न कुनै समस्याको सामना गरिरहेका छन्। गाजाले दशकौंदेखि दर्जनौं समस्या झेल्दै आएको छ। लडाईँ, आर्थिक अभाव र गरिबीले यसलाई तहस नहस बनाएको छ र त्यहाँका जनता हिंसाले ग्रसित बन्दा भयभीत जीवन बिताउन विवश छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।